नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युरेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। हे सुबुती, त्यसै गरी बोधिसत्व महासत्वले प्रज्ञापारमितामा यसरी अनुगम गर्दछ कि सर्वधर्म अनासक्त भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म असम्भेद भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म असम्भव भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म अनिर्विकारसम्म भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म अनात्म तथा अविज्ञप्तिको रूपमा प्रज्ञाद्वारा अनुबोध गरेकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म नाम तथा व्यवहार नामकरणले मात्र व्यक्त गरेकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, व्यवहार नामकरण केहीलाई पनि होइन, केहीद्वारा पनि होइन तथा केहीमा पनि व्यवहार नामकरण गरिएको छैन, सर्वधर्म अव्यवहार, अव्याहार, अव्यवहित तथा अव्याहृत भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म अप्रमाण भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, रूप अप्रमाण भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, त्यसै गरी वेदना अप्रमाण, संज्ञा अप्रमाण, संस्कारहरू अप्रमाण तथा विज्ञान अप्रमाण भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म अनिमित्त भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म निर्वेद भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म प्रकृति परिशुद्ध भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म अवचन भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म अनिरोध भएकाले प्रहाणसम्म हुने हुँदा प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म निर्वाण प्राप्त गरी तथागतसँग सम भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म आउँदैनन्, जाँदैनन्, जानिँदैनन्, अजात तथा अत्यन्त अजाति भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, आत्मा तथा परादर्शन नगर्नाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म आर्य अर्हत प्रकृति परिशुद्ध भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म भारी बिसाइसकेको हुँदा भारी नबोक्ने भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, सर्वधर्म देश प्रदेश नभएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। त्यो के कारणले हो भन्दा हे सुबुती, रूप त प्रकृति स्वभावैले देश प्रदेश नभएको हो। हे सुबुती, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त प्रकृति स्वभावैले देश प्रदेश नभएको हो। सर्वधर्म निरोध प्रहलाद गर्ने हुँदा प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, अरति भई विरति नभएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ, अरक्त भई विरक्त नभएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। त्यो के कारणले हो भन्दा हे सुबुती, रूप त सतत्व स्वभावैले न राग हुन्छ न विराग हुन्छ। हे सुबुती, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान सत्व स्वभावैले न राग हुन्छ न विराग हुन्छ। प्रकृति परिशुद्ध भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। सर्वधर्म आसक्ति
तथा अनासक्तिको अभिनिवेशबाट मुक्त भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। बुद्धको ज्ञान अवबोध गरेकाले सर्वधर्म बोधी हो भनी प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। सर्वधर्म शून्यता, अनिमित्त तथा अप्रणिहित भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। महामैत्री पूर्वागम भएकाले सर्वधर्म भैषज्य जस्तै हुन् भनी प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। सर्वधर्म मैत्रीमा विहार, करुणामा विहार, मुदितामा विहार तथा उपेक्षामा विहार भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। सर्वधर्म ब्रह्मभूत द्वेष उत्पाद नगरी सर्वद्वेष नलिएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। सर्वधर्म अप्रणिहित तथा अप्रतिहत भएकाले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। समुद्र अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। गगन अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। मेरु विचित्र भएकाले प्रज्ञापारमिता विचित्रमा अनुगम गर्नुपर्छ। रूप अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। सूर्य रश्मि मण्डल अपर्यन्त रूपमा आभासित हुने भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। सर्वशब्द अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। बुद्धको सर्वधर्म समुदागम अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। सर्वसत्व धातुको पुण्य तथा ज्ञान सम्भार अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। पृथ्वी धातु अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। त्यसै गरी जल धातु, अग्नि धातु, वायु धातु, आकाश धातु तथा विज्ञान धातु अपर्यन्त भएकाले अपर्यन्त प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। कुशल अकुशल धर्म सञ्चय अप्रमाण भएकाले प्रज्ञापारमिता अप्रमाणमा अनुगम गर्नुपर्छ। सर्वधर्म सञ्चय अप्रमाण भएकाले प्रज्ञापारमिता अप्रमाणमा अनुगम गर्नुपर्छ। सर्वधर्मको समाधि अपर्यन्त लाभ भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। बुद्धका सर्वधर्म अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। सर्वधर्म अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। शून्यता अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। चित्त चैतसिक अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। चित्तचर्या अपर्यन्त भएकाले प्रज्ञापारमिता अपर्यन्तमा अनुगम गर्नुपर्छ। कुशल अकुशल धर्म अप्रमाण भएकाले प्रज्ञापारमिता अप्रमाणमा अनुगम गर्नुपर्छ। सिंहनाद नदन गरेकाले प्रज्ञापारमिता नदनमा अनुगम गर्नुपर्छ। सर्वधर्म अकुपित भएकाले प्रज्ञापारमिता अकुपितमा अनुगम गर्नुपर्छ। त्यो के कारणले हो भन्दा हे सुबुद्धि, रूप त समुद्र समान हो। हे सुबुद्धि, त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त समुद्र समान हुन्। रूप त आकाश समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त आकाश समान हुन्। रूप त विचित्र मेरु समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त विचित्र मेरु समान हुन्। रूप त अपर्यन्त समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त अपर्यन्त समान हो। रूप त सूर्यमण्डल रश्मि उत्पाद समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू
तथा विज्ञान त सूर्यमण्डल रश्मि उत्पाद समान हुन्। रूप त सर्वशब्द अपर्यन्त समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त सर्वशब्द अपर्यन्त समान हुन्। रूप त बुद्धको सर्वधर्म समुदागम अपर्यन्त समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त बुद्धको सर्वधर्म समुदागम अपर्यन्त समान हुन्। रूप त सत्वका सर्वधातुको पुण्य तथा ज्ञान सम्भार अपर्यन्त समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान सत्वका सर्वधातुको पुण्य तथा ज्ञान सम्भार अपर्यन्त समान हुन्। रूप त पृथ्वी समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त पृथ्वी समान हुन्। रूप त जल समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त जल समान हुन्। रूप त तेज समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त तेज समान हुन्। रूप त वायु समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त वायु समान हुन्। रूप त आकाश समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त आकाश समान हुन्। रूप त विज्ञान समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त विज्ञान समान हुन्। रूप त कुशल अकुशल धर्म सञ्चयसँग विगत हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त कुशल अकुशल धर्म सञ्चयसँग विगत हुन्। रूप त सर्वधर्म सञ्चयसँग विगत हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान सर्वधर्म सञ्चयसँग विगत हुन्। रूप त सर्वधर्म समाधि अपर्यन्तसँग समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान सर्वधर्म समाधि अपर्यन्तसँग समान हुन्। रूप त विगम भएको हुँदा रूपको स्वभावता तथा रूपको तथता नै बुद्धको धर्म हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त विगम हुन्। विज्ञानको स्वभावता तथा विज्ञानको तथता नै बुद्धको धर्म हो। रूप त सर्वधर्म अपर्यन्त धर्मता हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान सर्वधर्म अपर्यन्त धर्मता हुन्। रूप त शून्य अपर्यन्त धर्मता हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त शून्य अपर्यन्त धर्मता हुन्। रूप त चित्त चैतसिक अपर्यन्त हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त चित्त चैतसिक अपर्यन्त हुन्। रूप त चित्तचर्याबाट उत्पत्ति भएको हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त चित्तचर्याबाट उत्पत्ति भएका हुन्। रूप त कुशल अकुशल तथा अनुपलब्धसम्म हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त कुशल अकुशल तथा अनुपलब्धसम्म हो। रूप त सिंहनाद समान हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त सिंहनाद समान हुन्। रूप त अकुपित हो। त्यसै गरी वेदना, संज्ञा, संस्कारहरू तथा विज्ञान त अकुपित हुन्। हे सुबुद्धि, त्यसो हुँदा बोधिसत्व महासत्वले प्रज्ञापारमितामा अनुगम गर्नुपर्छ। हे सुबुद्धि, जुन बेला बोधिसत्व महासत्वले प्रज्ञापारमितामा त्यसरी अनुगम गर्नु, व्यवचार गर्नु, अवतार गर्नु, अवबोध गर्नु, चिन्तन गर्नु,
तौलिनु, गहिरिएर परीक्षण गर्नु तथा सर्वमायासाठ्य सबै विवर्जित मनस्वीकार गर्नु, सर्वकौशिध्य विवर्जित मनस्वीकार गर्नु, सर्वमनन विवर्जित मनस्वीकार गर्नु, आत्मोत्कर्षण विवर्जित मनस्वीकार गर्नु, परनिन्दा विवर्जित मनस्वीकार गर्नु, आत्मसंज्ञा विवर्जित मनस्वीकार गर्नु, सत्वसंज्ञा विवर्जित मनस्वीकार गर्नु, लाभ सत्कार तथा श्लोक विवर्जित मनस्वीकार गर्नु, पञ्चनिवारण विवर्जित मनस्वीकार गर्नु, ईर्ष्या मात्सर्य विवर्जित मनस्वीकार तथा सर्वजन विवर्जित मनस्वीकारहरूद्वारा भावना गर्ने त्यस बेला उनमा सर्वगुण परिपूर्ण हुनुका साथै अनुत्तर बुद्ध क्षेत्र तथा बुद्धका धर्महरू परिपूर्ण गर्न दुर्लभ हुने छैन। आर्याष्ट सहस्रिका प्रज्ञापारमिताबाट अनुगम नामक यो 29औं परिवर्त यही समाप्त हुन्छ। आर्याष्ट सहस्रिका प्रज्ञापारमिताको 23औं कलाप। हे सुबुद्धि, त्यसै गरी यो प्रज्ञापारमिता जसरी बोधिसत्व महासत्व सदा प्ररुदितले वर्तमानमा तथागत अर्हत सम्यक सम्बुद्ध भीष्म गर्जित निर्घोष स्वरको सामु ब्रह्मचर्या गरेका छन्, त्यसरी नै उहाँले पर्यवेक्षण गरे जस्तै पर्यवेक्षण गर्नुपर्छ। त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई आयुष्मान सुबुद्धिले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, बोधिसत्व महासत्व सदा प्ररुदितले यो प्रज्ञापारमितालाई पर्यवेक्षण गर्दा कसरी पर्यवेक्षण गरेका थिए? त्यस्तो बिन्ती गर्नु भएपछि भगवानले आयुष्मान सुबुद्धिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुद्धि, बोधिसत्व महासत्व सदा प्ररुदितले पहिले प्रज्ञापारमिताको पर्यवेक्षण गर्दा शरीरमा ध्यान नदिई, प्राणको ख्याल नगरी, लाभ सत्कार तथा श्लोक आदिमा आश्रित नभई पर्यवेक्षणद्वारा पर्यवेक्षण गरेका थिए। उनले प्रज्ञापारमिता पर्यवेक्षण गर्दै एक अरण्य स्थानमा आइपुग्दा अन्तरिक्षबाट, हे कुलपुत्र, तिमी पूर्व दिशातर्फ जानु, प्रज्ञापारमिता श्रवण गर्न पाउनेछौ। जसरी कायक्लमथ मनस्वीकार उत्पाद नगरी, स्त्यानमिद्ध मनस्वीकार उत्पाद नगरी, भोजन मनस्वीकार उत्पाद नगरी, जल मनस्वीकार उत्पाद नगरी, रात्रि मनस्वीकार उत्पाद नगरी, दिवस मनस्वीकार उत्पाद नगरी, शीत मनस्वीकार उत्पाद नगरी तथा उष्ण मनस्वीकार उत्पाद नगरी त्यसरी जानु। अध्यात्म वा बहिर्दा रूपमा कहीँ पनि चित्त प्रणिधि नगर्नु। हे कुलपुत्र, बायाँतर्फ अवलोकन नगरी जानु, दायाँतिर होइन, पूर्वमा होइन, दक्षिणमा होइन, पश्चिममा होइन, उत्तरमा होइन, ऊर्ध्व होइन, अधो होइन तथा विदिशामा पनि अवलोकन नगरी जानु। हे कुलपुत्र, जसरी आत्माबाट अचल भई सत्कायबाट पनि होइन, जसरी रूपबाट पनि अचल भई, जसरी वेदना संज्ञा संस्कारहरू तथा जसरी विज्ञानबाट पनि त्यसरी नै अचल भएर जानु। जुन यिनीहरूबाट चल भएमा त्यो भ्रष्ट हुन्छ। केबाट भ्रष्ट हुन्छ त भन्दा बुद्धको धर्महरूबाट भ्रष्ट हुन्छ। जो बुद्धको धर्महरूबाट भ्रष्ट हुन्छ त्यो त संसारमा चर्या गर्दछ। जो संसारमा चर्या गर्दछ उसले त प्रज्ञापारमितामा चर्या गर्दैन, उसले प्रज्ञापारमिता अनुप्राप्त गर्दैन भन्ने निर्घोष सुने। त्यस्तो भन्नु भएपछि बोधिसत्व महासत्व सदा प्ररुदितले त्यो निर्घोष अनुसार नै गर्नेछु भने। त्यो के कारणले हो भन्दा ममा सर्वसत्वहरूलाई आलोक गराउने कामना र बुद्धको सर्वधर्म सिद्ध गराउने कामना भएकाले हो भने। त्यस्तो भन्नु भएपछि त्यो निर्घोषले बोधिसत्व महासत्व सदा प्ररुदितलाई यस्तो भने, हे कुलपुत्र सदा प्ररुदित, साधु साधु। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदितले पुनः शब्द श्रवण गर्दा यसरी, हे कुलपुत्र, तिमीले शून्यता, अनिमित्त
तथा अप्रणिहित सर्वधर्मलाई अधिमुक्ति उत्पाद गर्दै प्रज्ञापारमिता पर्यवेक्षण गर्नुपर्छ। तिमीले निमित्त परिवर्जन, भाव परिवर्जन तथा सत्वदृष्टि परिवर्जन गर्नुपर्छ। हे कुलपुत्र, तिमीले पापी मित्रहरूलाई परिवर्जन गर्नुपर्छ। कल्याण मित्र जसले सर्वधर्म शून्यता, अनिमित्त, अप्रणिहित, अनुत्पन्न, अनुत्पाद, अनिरुद्ध तथा अभाव सर्वधर्म देशना गर्नेहरूलाई तिमीले सेवन, भक्ति तथा सत्कार गर्नुपर्छ। हे कुलपुत्र, तिमीले त्यसरी अभ्यास गरेमा अविलम्ब प्रज्ञापारमिता पुस्तकको रूपमा उल्लेख भएको वा धर्म वाचन गर्ने भिक्षुको शरीरमा भएको सुन्नेछौ। हे कुलपुत्र, जसबाट यो प्रज्ञापारमिता श्रवण गर्दछौ त्यसलाई तिमीले शास्ताको संज्ञा उत्पन्न गरी तिमीले कृतज्ञता गरेको हो भनी भावना गर्नुपर्छ। जसबाट यो प्रज्ञापारमिता श्रवण गर्दछु यो त मेरो कल्याण मित्र हुने हुँदा यो मैले श्रवण गरेकाले शीघ्र नै अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय हुनेछु। तथागत अर्हत सम्यक सम्बुद्धहरूका नजिक भई बुद्धको क्षेत्र तथा तथागतबाट अलग नहुनेहरूमा जन्म हुनेछ। अक्षणहरूलाई विवर्जन गर्नेछु, क्षण सम्पद भोग प्राप्त गर्नेछु। हे कुलपुत्र, यी अनुशंसाहरू तिमीले परिबोध गरी धर्मदेशना गर्ने भिक्षुलाई शास्ता हो भनी संज्ञा उत्पाद गर्नुपर्छ। हे कुलपुत्र, तिमीले लोकका आमिष प्रति संयुक्त चित्त सन्ततिद्वारा धर्मभाणकको पछि लाग्नु हुँदैन। तिमीले धर्मार्थिक, धर्मप्रति गौरव गर्ने धर्मभाणक भिक्षुको पछि लाग्नुपर्छ। तिमीले मार्ग कर्महरू पनि अवबोध गरी हे कुलपुत्र, पापीमार्त बोधिसत्व महासत्वहरूलाई रूप, शब्द, गन्ध, रस तथा स्पर्शहरूद्वारा सेवन, भक्ति तथा सत्कार गर्नको निम्ति उपसंहार गर्छन्। ती धर्म भाणकहरूले अभिभूत गरी उपाय कौशलद्वारा मित्रताको सम्बन्ध राखी प्रति सेवन, भजन तथा सत्कार गर्नेहरू पनि छन्। हे कुलपुत्र, तिमीले धर्मभाणक भिक्षुप्रति अप्रसाद चित्त उत्पाद गर्नु हुँदैन। अन्यमा यस प्रकारको चित्तोत्पाद गर्नुपर्छ, किनकि म त त्यस्तो उपाय कौशल जान्दिन। यो त उपाय कौशलद्वारा प्रजानत हुन्छ। यो सत्व विनीत गर्ने विधिद्वारा सत्वहरूका कुशलमूल परिग्रहणको निम्ति यी धर्महरू प्रतिसेवन, भजन तथा सत्कार गर्दछ। बोधिसत्व महासत्वहरू त कहीँ पनि आसक्ति वा आरम्भण संविद्यमा नहुने भएकाले हे कुलपुत्र, तिमीले धर्महरूको सम्यक विधिलाई त्यसै क्षणमा प्रतिवेक्षण गर्नुपर्छ। हे कुलपुत्र, धर्महरूको सम्यक विधि के हुन् भन्दा यो यस्तो हो कि सर्वधर्म असंक्लेश र अव्यवधान हुन्। त्यो के कारणले हो भन्दा सर्वधर्म त स्वभावैले शून्य हुन्। सर्वधर्म त निसत्व, निर्जीव, निष्पोष, निष्पुरुष, निष्पुद्गल, मायोपम, स्वप्नोपम, प्रतिध्वनि तथा प्रतिभास जस्तै हुन्। हे कुलपुत्र, तिमीले सर्वधर्मको सम्यक विधिलाई यसरी प्रत्यवेक्षण गरी धर्मभाणकको पछि लागेमा अविलम्ब प्रज्ञापारमितामा निर्याण प्राप्त गर्नेछौ। हे कुलपुत्र, त्यसै गरी तिमीले मार्ग कर्मलाई चिन्तन गर्नु। हे कुलपुत्र, यदि धर्मभाणकहरूले प्रज्ञापारमिता आर्थिक कुलपुत्रलाई निन्दा गरी मनन नगरेमा त्यसलाई कुलपुत्र तिमीले प्रतिवाणी गर्नु हुँदैन। अन्यमा धर्मलाई नै आर्थिक हुने, धर्मलाई नै गौरव तथा धर्मप्रति मन खिन्न नहुने धर्मभाणक भिक्षुको पछि लाग्नुपर्छ भनी यस्तो आवाज पनि सुने। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदितले त्यस निर्घोषबाट अनुदेशना भएको यस कुरालाई ग्रहण गरी पूर्व दिशामा प्रस्थान गरेको केही बेरमा उनले यस्तो मनन गरे,
मैले त्यो निर्घोषलाई कहाँसम्म पुग्नुपर्छ भन्ने कुरा सोधिन भन्ने सोचेर उनी त्यसै स्थानमा रोदन, क्रन्दन, शोक तथा परिदेव गर्दै बसे। उनले यसै पृथ्वी प्रदेशमा रात र दिन गरी एक दिन बिताउने छु भनी सोचे। अहोरात्र 2 वा 3 वा 4 वा 5 वा 6 तथा 7 अहोरात्रसम्म पनि बिताउने छु भनी सोच्दै प्रज्ञापारमिता श्रवण नगरेसम्म कायक्लमत मनसिकार उत्पन्न हुने छैन, स्त्यानमिद्ध मनसिकार उत्पन्न हुने छैन, भोजन मनसिकार उत्पन्न हुने छैन, जल मनसिकार उत्पन्न हुने छैन, रात्रि मनसिकार उत्पन्न हुने छैन, दिन मनसिकार उत्पन्न हुने छैन, शीत मनसिकार उत्पन्न हुने छैन तथा उष्ण मनसिकार उत्पन्न हुने छैन भनी सोचे। हे सुबुती, यो यस्तो हो कि उदाहरणको निम्ति कुनै पुरुषको एकमात्र पुत्रको मृत्यु भएमा महादुःख दौर्मनस्यले युक्त हुने हुँदा त्यो पुत्रको शोकले गर्दा एकमात्र पुत्रलाई मनसिकार गर्न बाहेक अन्य कुनै पनि मनसिकार उत्पाद हुने छैन। हे सुबुती, त्यसै गरी बोधिसत्व महासत्व सदा प्ररुदितले पनि त्यस बेला आफूले प्रज्ञापारमिता कहिले श्रवण गर्न पाउँछु भन्ने बाहेक अन्य कुनै पनि मनसिकार उत्पन्न गरेनन्। हे सुबुती, त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदित त्यसरी दुखित भएर बसिरहेको सामु तथागतको प्रतिरूप विराजमान हुनु भई साधुवाद दिनुहुँदै यसरी, हे कुलपुत्र, तिमीले ती शब्दहरू बताएकोमा साधु साधु। जसरी तिमीले अहिले पर्यवेक्षण गरे जस्तै हे कुलपुत्र, पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले पनि पहिलेका बोधिसत्वको चर्या आचरण गर्ने बेलामा प्रज्ञापारमिता पर्यवेक्षण गरेका थिए। हे कुलपुत्र, त्यसकारण तिमीले यस प्रकारको वीर्य, उत्साह, आर्थिक तथा यस प्रकारको छन्दद्वारा अनुगमन गर्दै पूर्व दिशातर्फ जानु। हे कुलपुत्र, यो स्थानदेखि 500 योजन दूरीमा पुगेपछि त्यो स्थानमा गन्धवती नगरी सप्तरत्नमय 7 प्रकारका पर्खालद्वारा घेरिएको, 7 प्रकारका खाडलक्रम तथा ताड वृक्षको पंक्तिले 7 पटक राम्ररी घेरिएको, लम्बाइमा 12 योजन तथा चौडाइमा 12 योजन फैलिएको, विशाल धनराशि भएको, सुख समृद्धिले युक्त धेरै मनुष्यहरूले भरिएको, बीचको बजारमा विचित्र खालका दर्शनीय चित्रहरू मिलाएर कुदिएको, सबै समान रूपमा वाहन तथा पुरुष एकसाथ अर्को स्थानमा चढेर जाँदा वा पैदल यात्रा गर्नको लागि कुनै अप्ठ्यारो नभएको, 500 प्रकारका स्थानले सिद्ध भएको त्यस नगरको स्थानको लागि सप्तरत्नमयले घेरिएको, सप्तरत्नमय पर्खालहरूको खोडकहरू पनि जम्बुद्वीप सुवर्ण नदीले बनेको, अग्लो तथा प्रमाणयुक्त खोडक सबैको शिरबाट पनि सप्तरत्नमय वृक्षहरू फैलिएका, नाना विचित्र रत्नमय वृक्षहरूमा फल फलेका, खोडकबाट उत्पन्न वृक्ष सबैबाट पनि रत्नमय सूत्र उत्पन्न भई दोस्रो खोडकबाट उत्पन्न अन्य वृक्षहरूसँग सम्बन्धित सबै किसिमका वृक्षले युक्त भएको त्यो नगरमा सुवर्ण घण्टा तथा किङ्किणीका जालले ढाकिएका, ती किङ्किणीका जालहरूमा हावा ठोकिँदा त्यसबाट यस्तो मन्द, सुमधुर तथा मनमोहक ध्वनि उत्पन्न हुन्छ कि उदाहरणको लागि पञ्चाङ्गले युक्त अनेक तुर्य सङ्गीतका वाद्यवादन कुशल गन्धर्वले ती वाद्यवादनहरू बजाएमा मन्द, सुमधुर तथा मनमोहक ध्वनिहरू उत्पन्न हुन्छन्। ती किङ्किणीहरू हावाले ठोकिएमा त्यसबाट यस्तो मन्द, सुमधुर तथा मनमोहक निर्घोष उत्पन्न हुन्छ। त्यो ध्वनिद्वारा ती सत्वहरू खेल्छन्, रमाउँछन् र सेवा गर्छन्। त्यस नगरको परिसरमा झरनाबाट बगेर आएको पानीले कुण्डहरू पूर्ण भरिभराउ भई न त अति चिसो न त अति तातो पानीले भरिएको छ। त्यो पानीमा सत्वहरूका पहिलेका कर्म विपाकबाट अभिनिवृत्त भएका
सप्तरत्नद्वारा निर्मित विचित्र दर्शनीय नाउँहरू पनि रहेका छन्। त्यसमा बसेर ती सत्वहरू खेल्छन्, रमाउँछन् र परिचर्या गर्छन्। त्यो पानीमा पनि उत्पल, पद्म, कुमुद तथा पुण्डरीकले ढाकिएका उच्च प्रजातिका अभिजात पुष्पहरूको सुगन्ध फैलिनुका साथै अन्य सुगन्धित पुष्पहरूले पनि ढाकिएका त्रिसहस्र महासहस्र लोकधातुमा भएका पुष्पका प्रकारहरू जति छन् त्यहाँ नभएका केही पनि छैनन्। त्यो नगरभित्र 500वटा उद्यानहरू रहेका छन्। ती सबै पनि सप्तरत्नमय विचित्र दर्शनीय छन्। ती प्रत्येक उद्यानको परिसरमा पनि 1 कोष जति फराकिला 500-500वटा पुष्करणीहरू रहेका छन्। ती पोखरीहरूबाट सप्तरत्नमय उत्पल, कुमुद तथा पुण्डरीक फक्रिएका विचित्र दर्शनीय पुष्पहरू उत्पन्न भएका हुँदा यी पुष्पहरूले ती पुष्करिणीहरूलाई ढाकी उत्पल, कुमुद तथा पुण्डरीक सबै पनि रथको चक्र बराबर आकारमा रहेका छन्। सुगन्धित नीलो, नीलो वर्ण, नीलो दर्शाउने तथा नीलो आभासित हुने, सुगन्धित पहेँलो, पहेँलो वर्ण, पहेँलो दर्शाउने तथा पहेँलो आभासित हुने, सुगन्धित रातो, रातो वर्ण, रातो दर्शाउने तथा रातो आभासित हुने, सुगन्धित सेतो, सेतो वर्ण, सेतो दर्शाउने तथा सेतो आभासित हुनेहरू छन्। ती सबै पुष्करणीहरूमा केवल हाँस, बकुल्ला, कारण्ड तथा सारस आदिको आवाज गुन्जिरहन्छ। ती सबै उद्यानहरू पनि आफ्नो हो भन्ने भाव नभई परिग्रहण नहुने हुँदा यस प्रकार दीर्घकालसम्म ती सत्वहरू प्रज्ञापारमितामा चर्या गर्दै बुद्धनय चरित्रलाई गुरु कर्तव्य अनुगत गरी श्रवण गर्दै चित्त सम्बित पार्दछन्। चिरकालसम्म गम्भीर धर्ममा अधिमुक्ति जगाउने ती सत्वहरूका आफ्नै पूर्वकर्मका विपाकले अभिनिवृत्त हुन्छन्। त्यसमा हे कुलपुत्र, गन्धवती नगरको बीचको चौबाटोमा बोधिसत्व महासत्व धर्मोद्गतको सप्तरत्नले निर्मित गृह 1 योजन आकार बराबरको विचित्र दर्शनीय 7 खण्डको पर्खाल तथा 7 प्रकारका ताड वृक्षका पङ्क्तिले राम्ररी घेरिएको त्यस गृहमा भोग, उपभोग तथा परिभोगको निम्ति नित्य प्रमोदित भनिने उद्यान, अशोक भनिने, शोक विगत भनिने तथा पुष्पचित्र भनिने उद्यान सहित 4 उद्यानहरू रहेका छन्। ती प्रत्येक उद्यानहरू पनि यस्ता छन् कि भद्र पुष्करणी भनिने, भद्रोत्तम भनिने, नन्द भनिने, नन्दोत्तम भनिने, क्षमा भनिने, क्षमोत्तम भनिने, नियत भनिने तथा अविवाह भनिने सहित 8-8वटा रहेका छन्। त्यो पनि ती पुष्करणीहरूको एकतर्फ सुवर्णमय, दोस्रोतर्फ रजतमय, तेस्रोतर्फ वैदुर्यमय, चौथोमा स्फटिकमय तथा अधोभूमि कर्केतनमय सुवर्ण बालुवा बिछाइएका छन्। ती प्रत्येक पुष्करणीहरूमा पनि सोपान विभिन्न रत्नमय 8-8वटा नाना विचित्र रहेका छन्। ती सबै सोपानहरूका बीचबाट पनि जम्बू नदीका स्वर्ण वृक्षहरू उत्पन्न भएका छन्। ती सबै पुष्करणीहरूको जल त उत्पल पुष्प, कुमुद, पुण्डरीकहरूले ढकमक्क ढाकिएका हाँस, बकुल्ला, कारण्ड तथा सारसहरू आदि चिरबिराइरहेका छन्। ती पुष्करणीहरूको परिसरमा नाना थरीका पुष्पवृक्षहरू उत्पन्न भएकाले ती पुष्पवृक्षहरूमा हावाले हल्लाउँदा ती पुष्पहरू पुष्करणीमा झर्दा ती सबै पुष्करणीहरूका जल पनि चन्दनको गन्धमा परिणत भई वर्णयुक्त, सुगन्धयुक्त, रसयुक्त तथा स्पर्शले युक्त हुन्छ। त्यहाँ बोधिसत्व महासत्व धर्मोद्गत परिवार सहित 68,000 स्त्रीसँग
पञ्चकाम गुणले युक्त भई अङ्गीभूत गरी क्रीडा गर्नुहुन्छ, रमाउनुहुन्छ, परिचर्या गर्नुहुन्छ। त्यस नगरमा सत्व पुरुष तथा स्त्रीहरू अन्य स्थानबाट आएकाहरू सबै पनि उद्यान वा पुष्करणीमा नित्य प्रमोदित हुँदै पञ्चकाम गुणले युक्त भई अङ्गीभूत गरी क्रीडा गर्छन्, रमाउँछन्, परिचर्या गर्छन्। पुनः बोधिसत्व महासत्व धर्मोद्गत त्यस बेला परिवारसहित क्रीडा गर्नुहुन्छ, रमाउनुहुन्छ, परिचर्या गर्नुहुँदै त्यहाँ तिनै कालमा प्रज्ञापारमिता देशना गर्नुहुन्छ। कुनै सत्वहरू त्यस गन्धवती नगरमा प्रवेश गर्नेहरू पनि नगरको बीच चौबाटोमा बोधिसत्व महासत्व धर्मोद्गतको आसन, सुवर्ण पादक, रूप्य पादक, वैदुर्य पादक, स्फटिक पादकले बनाइएको तुलिका बिछ्याइएको, गोडिका बिछ्याइएको तथा माथि सारयुक्त भएको काशिक वस्त्र बिछ्याइएको, चौडाइमा आधा योजन जतिले सुसज्जित भएको र माथि आकाशतर्फ पनि मोतीले सुसज्जित वस्त्र वितानले श्रृङ्गारिएकोलाई के यो राम्ररी प्रतिष्ठित भएको हो भन्ने सोचेर सुस्थित विचित्र विपाकहरूद्वारा एकैसाथ पूर्ण रूपले धारण गरी त्यो पृथ्वी प्रदेशमा पनि 5 रङका कुसुम पुष्पहरू अभिकिरण, प्रकिरण तथा सम्प्रकिरण गर्दै यसरी पुनः यी धर्माशय विशुद्ध बोधिसत्व महासत्व धर्मोद्गत धर्मप्रति गौरव जगाउने भएकाले त्यो पृथ्वी प्रदेशको परिसरहरू पनि विभिन्न गन्ध तथा धूपहरूद्वारा सुगन्धित पारे। त्यसमा बोधिसत्व महासत्व धर्मोद्गत बस्नु भई प्रज्ञापारमिता देशना गर्नुहुँदै, हे कुलपुत्र, ती सत्वहरू त्यसरी धर्ममा गौरव गर्दै धर्महरूमा आश्रित तथा श्रद्धाले श्रद्धावान भई श्रद्धा उत्पाद गरी बोधिसत्व महासत्व धर्मोद्गतको सामु प्रज्ञापारमिता श्रवण गर्छन्। त्यसमा जो कोही श्रवण गर्ने देव, मनुष्य तथा 100 प्राणीहरू, 1000 प्राणीहरू तथा लाख प्राणीहरूबाट कोही कोही दीक्षित हुन्छन्, कोही कोही स्वाध्याय गर्छन्, कोही कोही लेखन गर्छन् तथा कोही कोही विधिवत रूपमा मनस्कार गरेकाले बोध गर्दै ती सर्वसत्वहरू पनि मिथ्या पतन नहुने धर्म भएकाले अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय हुन्छन्। हे कुलपुत्र, तिमी बोधिसत्व महासत्व धर्मोद्गतको सामु गएर उहाँबाट प्रज्ञापारमिता श्रवण गर्नु। हे कुलपुत्र, उहाँ चिरकालदेखि तिम्रो कल्याण मित्र भएकाले अनुत्तर सम्यक सम्बोधिको समदर्शक, समादापक, समुत्तेजक तथा सम्प्रहर्षक हुनुहुन्छ। हे कुलपुत्र, त्यसले पनि पहिले तिमीले जसरी पर्यवेक्षण गर्यौ त्यसरी नै अहिले पनि प्रज्ञापारमितामा पर्यवेक्षण गर्नु। हे कुलपुत्र, तिमीले रात दिन मनस्कारलाई निरन्तर रूपमा उत्पाद गर्दै जाऊ, अविलम्ब प्रज्ञापारमिताको श्रवण गर्नेछौ भन्नुभयो। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदितले त्यो सुनेर अति सन्तुष्ट, उदग्र आत्मनस्क, प्रमुदित भई प्रीति सौमनस्य उत्पन्न गरे। यो यस्तो हो कि उदाहरणको लागि एक पुरुषलाई विषयुक्त तीरले घात गरेमा अन्य मनस्कार उत्पन्न हुँदैन। जुन म त्यस प्रकारको पीडाबाट मुक्त भई मलाई यो दुःखबाट उद्धार गराउने, यो दुःख मोचन गर्ने वैद्यलाई मैले कहिले भेट्न पाउँछु भनी सोचे जस्तै बोधिसत्व महासत्व सदा प्ररुदितले पनि त्यस बेला जुन मैले यो प्रज्ञापारमिता श्रवण गरी जुन धर्म श्रवण गरेर मेरो आलम्बनयुक्त मनस्कारलाई त्याग्ने त्यो कुलपुत्रलाई आफूले कहिले देख्न पाउनेछु भन्ने सोच्नु बाहेक अरू कुनै पनि धर्मलाई मनस्कार गरेनन्। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदितले त्यस पृथ्वी प्रदेशमा बस्नुहुँदा बोधिसत्व महासत्व धर्मोद्गतले प्रज्ञापारमिता देशना गरिरहनु भएको श्रवण गरे। श्रवण गरेर पनि सर्वधर्ममा स्थित नहुने संज्ञा उत्पन्न गरी उनले यस प्रकार अनेक समाधिमुख साक्षात्कार गरे, जुन यस प्रकार छन्: सर्वधर्म स्वभाव व्यवलोकन नामक समाधि,
सर्वधर्म स्वभाव अनुपलब्ध नामक समाधि, सर्वधर्म स्वभाव ज्ञान निर्गम नामक समाधि, सर्वधर्म निर्नानात्व नामक समाधि, सर्वधर्म निर्विकारदर्शी नामक समाधि, सर्वधर्मावभास्कर नामक समाधि, सर्वधर्म तमोपगत नामक समाधि, सर्वधर्म अज्ञान विध्वंसन नामक समाधि, सर्वधर्म विधुनन नामक समाधि, सर्वधर्म अनुपलब्ध नामक समाधि, सर्वधर्म कुसुमाभिकीर्ण नामक समाधि, सर्वधर्म आत्मभाव अभिनिर्हार नामक समाधि, माया विवर्जित नामक समाधि, आदर्श मण्डल प्रतिभास निर्हार समाधि, सर्वसत्वरूत निर्हार नामक समाधि, रजोपगत नामक समाधि, सर्वसत्वाभिप्रमोदन नामक समाधि, सर्वसत्वरूत कौशल्यानुगत नामक समाधि, नानारूत पद व्यञ्जनाभिनिर्हार नामक समाधि, अस्तम्भित नामक समाधि, प्रकृत्य व्यवहार नामक समाधि, अनावरण विमोक्ष प्राप्त नामक समाधि, राजोपगत नामक समाधि, नाम निरुक्ति पद व्यंजन नामक समाधि, सर्वधर्म विपश्यना नामक समाधि, सर्वधर्म विषयापगत नामक समाधि, सर्वधर्म अनावरण कोटि नामक समाधि, गगनकल्प नामक समाधि, वज्रोपम नामक समाधि, आसन्न रूपराज नामक समाधि, असपत्नराज नामक समाधि, जयलब्ध नामक समाधि, अविवर्त्य चक्षु नामक समाधि, धर्मधातु नियत नामक समाधि, धर्मधातु निर्गत नामक समाधि, आश्वासदात नामक समाधि, सिंहाभिगर्जित नामक समाधि, सर्वसत्वाभिभवन नामक समाधि, विगतरज नामक समाधि, असंक्लिष्ट नामक समाधि, पद्मव्यूह नामक समाधि, संकोच्छेदन नामक समाधि, सर्वसारानुगत नामक समाधि, सर्वधर्माभ्युद्गत नामक समाधि, अभिज्ञा बल वैशारध्य प्राप्त नामक समाधि, सर्वधर्म निर्वेदक नामक समाधि, सर्वधर्म विभव मुद्रा नामक समाधि, सर्वधर्म विभव समुद्र नामक समाधि, सर्वधर्म निर्विशेष दर्शी नामक समाधि, सर्वदृष्टिकृत गहन विवर्जित नामक समाधि, तमोपगत नामक समाधि, सर्वधर्म निमित्तापगत नामक समाधि, सर्वसंग विमुक्त नामक समाधि, सर्वकौशिध्यापगत नामक समाधि, गंभीर धर्म प्रभाकर नामक समाधि, मेरुकल्प नामक समाधि, असंहार्य नामक समाधि, मार मंडल विध्वंस नकर नामक समाधि, त्रैलोक्याभिनिविष्ट नामक समाधि, रश्मि निर्हार नामक समाधि, तथागत दर्शन नामक समाधि तथा सर्व तथागत दर्शी नामक समाधि। ती समाधिहरूमा स्थित भएकाले 10 दिशाका लोक धातुहरूमा अप्रमेय तथा असंख्य भगवान बुद्धहरूले बोधिसत्व महासत्वहरूलाई यसै प्रज्ञापारमिता प्रकाश पार्नु भएको देख्नु भएर तथागतहरूले साधुवाद दिनुहुँदा उनीहरू उत्साहित भई यस प्रकारको शब्द उद्गार गर्दछन्। हे कुलपुत्र, मैले पनि पहिलेका बोधिसत्वको चर्यामा चर्या गर्दा प्रज्ञापारमिता यसरी नै परिगवेषण गरेको थिए। परिगवेषण गरेकाले पनि जुन यसमा तिमीले प्राप्त गरेका यस प्रकारका समाधिहरू प्राप्त हुने भएकाले यी समाधिहरू प्राप्त गरेर प्रज्ञापारमितामा गतिङ्गत भएकाले अविनिवर्तनीय बुद्धको धर्ममा प्रतिष्ठित भएको थिए। मैले यी समाधिहरूका प्रकृति तथा स्वभावलाई व्यवलोकन गर्दा जुन समापद्य हुनु वा जाग्नु वा जुन बोधिमा चर्या गर्नु वा जुन अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने त्यस्तो कुनै पनि धर्म समनुपश्यना गरिन। हे कुलपुत्र, यो त प्रज्ञापारमिता हो।
कुनै धर्मले पनि मन्यमानता वा अमन्यमानतामा स्थित भई मैले यस प्रकारको सुवर्ण रङको काय प्राप्त गरेर महापुरुषको 32 लक्षण, 80 अनुव्यञ्जन, व्याम समान प्रभाव, बुद्धको ज्ञान, बुद्धको अनुत्तर अचिन्त्य प्रज्ञा, बुद्धको अनुत्तर समाधि तथा सर्वबुद्ध धर्म गुण पारमिता अनुप्राप्त गरी त्यस गुण पारमितामा केही समयको लागि तथागत मैले पनि प्रमाण ग्रहण गर्न वा अन्त निदर्शन गर्न सक्दिन भने श्रावक तथा प्रत्येक बुद्धहरूको त के कुरा। हे कुलपुत्र, त्यसो हुनाले तिमीले यी धर्महरूमा धेरै रूपमा आर्थिक हुनु तथा छन्दले गौरव उत्पन्न गर्नुपर्छ। हे कुलपुत्र, आर्थिक तथा छन्द उत्पन्न गर्नेलाई अनुत्तर सम्यक सम्बोधि प्राप्त गर्न दुर्लभ हुँदैन। हे कुलपुत्र, तिमीले कल्याण मित्रप्रति तीव्र गौरव उत्पाद गर्नुपर्छ, प्रेम गर्नुपर्छ तथा प्रसाद गर्नुपर्छ। कल्याण मित्रले परिगृहित भएको बोधिसत्व महासत्व त शीघ्र नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध बन्दछ भनेर पनि बताउनु भएको छ। त्यसपछि ती तथागतहरूलाई बोधिसत्व महासत्व सदा प्ररुदितले यसरी मेरो कल्याण मित्र को हुनुहुन्छ भनी बिन्ती गर्नुभयो। तिनीहरूले उनलाई यसरी, हे कुलपुत्र, दीर्घकालदेखि बोधिसत्व महासत्व धर्मोद्गतले अनुत्तर सम्यक सम्बोधिमा परिपाक गर्नुका साथै परिग्रहण गर्नु भई प्रज्ञापारमिता, उपाय कौशल तथा बुद्धको धर्महरूमा शिक्षित पार्नुभयो। हे कुलपुत्र, त्यो त तिमीले कल्याण मित्र परिग्रहण गरेको हुने हुँदा कृतज्ञता त्यो कृतवेदितद्वारा त्यसले सत्कृत्यलाई त्यसै कृत्य अनुसार धारण गर्नु। हे कुलपुत्र, यदि तिमीले बोधिसत्व महासत्व धर्मोद्गतलाई 1 कल्प वा 2 कल्प वा 3 कल्प वा 100 कल्प वा 1000 कल्प वा लाख कल्प वा त्यो भन्दा पनि बढी शिरमा धारण गर्ने चैलोण्डुक जस्तै धारण गरी सबै सुखद उपकरणहरूद्वारा सेवा सत्कार गर्दै त्रिसहस्र महासहस्र लोक धातुमा रहेका रूप, शब्द, गन्ध, रस तथा स्पर्श जे जति छन् ती सबै चढाए तापनि हे कुलपुत्र, तिमीले त्यो कुलपुत्रले गरेको कृत्यको परिकृत्य गरेको होइन। त्यो के कारणले हो भन्दा हे कुलपुत्र, त्यो कुलपुत्रको अनुभवद्वारा तिमीले त्यस प्रकारका समाधिहरू प्राप्त गरेका हौ। प्रज्ञापारमिता तथा उपाय कौशल श्रवण गरी प्रज्ञापारमिता प्राप्त गरेका हौ भनी आज्ञा गर्नुभयो। त्यसपछि ती तथागतहरू बोधिसत्व महासत्व सदा प्ररुदितलाई आश्वस्त पारेर अन्तर्धान भए। ती कुलपुत्र पनि समाधिबाट जागे। जागिसकेपछि यस्तो सोचे, तथागतहरू कहाँबाट आगमन भए, तथागतहरू कहाँ प्रस्थान गरे भन्ने सोचेर ती तथागतहरूको दर्शन नहुँदा अति चिन्तित हुनुका साथै अप्रसन्न भए। पुनः यस्तो सोचे, आर्य बोधिसत्व महासत्व धर्मोद्गत धरणी प्राप्त 5 अभिज्ञायुक्त पहिलेका जिनहरूलाई कृताधिकार गरेकाले मेरो कल्याण मित्रलाई सम्परिग्रहण गरेको दीर्घकालदेखि उहाँले मेरो अर्थ कृत्य गर्नु भएको होइन। म बोधिसत्व महासत्व धर्मोद्गतको सामु गएर प्रत्यक्ष उपगमन गरी ती तथागतहरू कहाँबाट आगमन भए, ती तथागतहरू कहाँ प्रस्थान गरे भनी परिपृच्छा गर्नेछु भनी सोचे। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदित बोधिसत्व महासत्व धर्मोद्गत प्रति प्रेम, प्रसाद, चित्रीकार तथा गौरव उपस्थापन गरेपछि यस्तो सोचे, मैले कस्तो प्रकारको सत्कार गर्दै बोधिसत्व महासत्व धर्मोद्गतको सामु जाउँ। म त दरिद्र छु। जसले बोधिसत्व महासत्व धर्मोद्गतलाई मैले सत्कार गर्नको निम्ति वस्त्र वा रत्न वा सुवर्ण वा मणि वा मोती वा वैदुर्य वा शङ्खशिला
वा प्रवाल वा रजत वा पुष्प वा धूप वा गन्ध वा माला वा विलेपन वा चूर्ण वा चिवर वा छत्र वा ध्वजा वा घण्टा वा पताका जस्ता पनि मसँग केही पनि छैन भने म यसरी बोधिसत्व महासत्व धर्मोद्गत सामु जानु त मैले अनुचित कार्य गरेको हुँदा ममा प्रीति वा प्रामोद्य उत्पन्न हुँदैन भनी सोच्नु। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररोदित त्यस प्रकारका गुणहरू तथा गौरव मनसिकार भएकाले क्रमिक रूपले अन्य कुनै एक नगरमा पुगे। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररोदित नगर बीचको एक ठाउँमा पुग्दा त्यस नगरको बीचमा गएर उनले यस्तो सोचे, यस प्रकार मेरो शरीरलाई बिक्री गरी त्यसबाट प्राप्त मूल्यले बोधिसत्व महासत्व धर्मोद्गतलाई सत्कार गर्नेछु। दीर्घकालदेखि मेरो हजारौं शरीर भग्न तथा क्षय भएर गए, निरोध भए, बिक्री भए। अप्रमेय संसारमा काम हेतु तथा काम निदानले पुनः पनि निरयका अपरिमाण दुःखहरू अनुभव गरे तापनि यस प्रकारको धर्मको निम्ति वा त्यस प्रकारको महासत्वलाई सत्कार गर्नको निम्ति भने थिएन भनी सोचे। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररोदितले नगरको बीच बजारमा बसेर कसैलाई मान्छे चाहिन्छ, कसैलाई मान्छे चाहिएको छ, कोही मान्छे किन्न चाहनुहुन्छ, यस्ता शब्दघोष गुन्जायमान गरे। त्यसपछि पापी मारहरूले यसरी सोची, यो बोधिसत्व महासत्व सदा प्ररोदितले त धर्मको कामनाले आफूलाई बिक्री गरेर बोधिसत्व महासत्व धर्मोद्गतलाई सत्कार गरी यसरी बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गरेमा शीघ्र नै अनुत्तर सम्यक सम्बोधि परिनिष्पन्न हुनेछ भनी प्रज्ञापारमिता तथा उपाय कौशल परिपृच्छा गर्दै उनले श्रुत सागर अनुप्राप्त गर्नेछन्। मार तथा मारकायिक देवहरूले दमन गर्न सक्ने छैनन्। सर्वगुण पारमिता अनुप्राप्त गर्नेछन्, त्यसमा धेरै सत्वहरूको हित गर्नेछन्। अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई त्यसका साथै अन्यलाई मेरो स्थानबाट पारङ्गत गराउनेछन्। मैले उसलाई जसरी पनि बाधा पुर्याउनु पर्छ भनी सोचे। त्यसपछि पापी मारहरूले जसरी हुन्छ ब्राह्मण तथा गृहपतिहरूले बोधिसत्व महासत्व सदा प्ररोदितले कसैलाई मान्छे चाहिन्छ, कसैलाई मान्छे चाहिएको छ, कोही मान्छे किन्न चाहनुहुन्छ भन्ने आवाजलाई जसरी हुन्छ सुन्न नसकिने पार्नको निम्ति त्यस प्रकारको आवरणले ढाकिदियो। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररोदित जुन बेला मलाई किन्ने मान्छे नपाएकाले दुखी हुँदै त्यस बेला एकान्तमा गएर रुँदै आँसु झार्दै यसरी, मेरो शरीर बिक्री गरेर बोधिसत्व महासत्व धर्मोद्गतलाई सत्कार गर्छु भनी सोच्दा शरीर किन्ने मान्छे पनि मैले कोही भेटिन। ओहो, म त अभागी रहेछु भनी सोचे। त्यसपछि देवेन्द्र शक्रले यस्तो सोच्दै, यसरी बोधिसत्व महासत्व सदा प्ररोदित यस प्रकार धर्मको कामना भएको हुनाले उसमा शरीर बेच्ने अध्याशय सम्पन्न छ कि छैन भनी बोधिसत्व महासत्व सदा प्ररोदितलाई परीक्षण गर्नेछु भनी सोच्नुभयो। त्यसपछि देवेन्द्र शक्रले माणवकको रूप निर्माण गरी बोधिसत्व महासत्व सदा प्ररोदित भएको ठाउँमा पुगेर बोधिसत्व महासत्व सदा प्ररोदितलाई यस्तो सोध्नुभयो, हे कुलपुत्र, यसरी तिमीले दुखी भई गहभरि आँसु भरेर बस्नुमा के आपत पर्यो? त्यसमा सदा प्ररोदितले यसरी बताए, हे माणवक, मेरो शरीर बिक्री गर्ने इच्छा भए तापनि यो शरीरलाई खरिद गर्ने कोही पनि भेटिन। माणवकको भेषमा आएका शक्रले सोध्नुभयो, हे कुलपुत्र, तिमी केका निम्ति आफ्नो शरीरलाई बिक्री गर्न चाहन्छौ? सदा प्ररोदितले उत्तर दिनुभयो, हे माणवक, मलाई धर्म गर्ने कामना भएकाले म आफूलाई बिक्री गर्न चाहन्छु।
धर्मपूजा गर्ने कामनाले आर्य बोधिसत्व महासत्व धर्मोद्गतलाई पनि सत्कार गर्ने कामना भएकाले यो शरीरलाई खरिद गर्ने व्यक्ति मैले नपाएको हुँदा त्यसमा मैले यस्तो सोचे, ओहो, मेरो पुण्य अल्प भएकाले यसरी शरीर बिक्री गरेर प्रज्ञापारमितालाई पूजा गर्न तथा आर्य बोधिसत्व महासत्व धर्मोद्गतलाई पनि सत्कार गर्नेछु भनी सोच्दा समेत मेरो शरीर खरिद गर्ने कोही पाइन। त्यसपछि त्यस माणवकले सदा प्ररुदितलाई यस्तो बताए, हे कुलपुत्र, मलाई मान्छेको आवश्यकता छैन, तर पनि म पितृयज्ञ गर्न लागेकाले त्यसमा मान्छेको मुटु, रगत, हाड तथा मासी आदि मलाई चाहिएकाले तपाईँ आफूलाई बिक्री गर्नुहोस् भन्नुभयो। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदितले यस्तो सोच्नुभयो, जुन मैले मेरो मुटु, रगत, हाड तथा मासी किन्ने यो मानवकलाई पाउनु भनेको मैले परम लाभ गर्नु हो। मेरो शरीर प्रज्ञापारमिता, उपाय कौशल तथा बुद्ध धर्महरूका निम्ति परिसम्पन्न हुने भयो भन्ने सोचेर उनी प्रीतिचित्त मनोसुख र प्रमोदित हुँदै त्यस मानवकलाई यस्तो भने, हे मानवक, मेरो यो शरीरबाट जे चाहिन्छ ती सबै तिमीलाई दिनेछु। शक्रले उनलाई यस्तो भन्नुभयो, हे कुलपुत्र, तिमीलाई मूल्यमा जे चाहिन्छ त्यही दिन्छु भनेपछि उनले शक्रलाई यस्तो भने, हे मानवक, तिमीले जे परित्याग गर्छौ त्यो मलाई देऊ। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदितले धारिलो हतियार हातमा लिएर दाहिने हातमा प्वाल पारी रगत निकाल्नुभयो। दाहिने तिघ्राको सबै मासु निकाली हड्डी फुटाउनको निम्ति पर्खालतर्फ जानुभयो। त्यसपछि घरको कौसीमा बसिरहेकी कुनै श्रेष्ठी पुत्रीले बोधिसत्व महासत्वको धेरै रगत बगिरहेको तिघ्राको सबै मासु निकाली हड्डी फुटाउनको निम्ति पर्खालको छेउमा जाँदै गरेको देख्दा उनले यस्तो सोचिन्, यो कुलपुत्रले केका निम्ति आफूले आफूलाई यस प्रकारको पीडा दिएको होला? म त्यो कुलपुत्रको छेउमा गई सोध्नेछु। त्यसपछि श्रेष्ठी पुत्रीले बोधिसत्व महासत्व सदा प्ररुदित भएको स्थानमा पुगेपछि बोधिसत्व महासत्व सदा प्ररुदितलाई यस्तो सोधिन्, हे कुलपुत्र, तिमीले केका निम्ति आफूले आफूलाई प्राण हरण हुने यस प्रकारको पीडा दिइरहेका छौ? रगत, हड्डी तथा मासी केका लागि? सदा प्ररुदितले उनलाई यस्तो भने, हे पुत्री, यो मानवकलाई शरीर बिक्री गरेर प्रज्ञापारमितालाई पूजा गर्नेछु। आर्य बोधिसत्व महासत्व धर्मोद्गतलाई पनि सत्कार गर्नेछु। त्यसपछि ती श्रेष्ठी पुत्रीले बोधिसत्व महासत्व सदा प्ररुदितलाई यस्तो सोधिन्, हे कुलपुत्र, यस प्रकार तिमीले आफ्नो मुटु, रगत, हाड तथा मासी पनि बिक्री गरेर कुलपुत्र उहाँलाई सत्कार गर्ने कामना गरेमा तिमीलाई कस्ता प्रकारका गुण वा कस्ता प्रकारका गुणको विशेषता निष्पन्न हुन्छ? उनले त्यस पुत्रीलाई यस्तो भने, हे पुत्री, त्यो कुलपुत्र त जसमा मैले शिक्षित हुनुपर्ने प्रज्ञापारमिता तथा उपाय कौशल देशना गर्नुहुन्छ, त्यसमा मैले शिक्षित भएमा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई सर्वसत्वहरूको प्रतिशरण बन्नेछु। सुवर्ण वर्णको काय पनि प्राप्त गर्नेछु। महापुरुषको 32 लक्षण, 80 अनुव्यञ्जन, 1 व्याम प्रभा, अनन्त रश्मि, महामैत्री, महाकरुणा, महामुदिता, महाउपेक्षा तथा 4 वैशारध्य प्राप्त गर्नेछु। 4 प्रतिसंविद प्राप्त गर्नेछु। बुद्धका 18 आवरणिक धर्म प्राप्त गर्नेछु। अचिन्त्य 5 अभिज्ञा, अचिन्त्य शील विशुद्धि, अचिन्त्य समाधि विशुद्धि, अचिन्त्य प्रज्ञा विशुद्धि तथा तथागतका 10 बल प्राप्त गर्नेछु। अनुत्तर बुद्धको ज्ञानमा अभिसम्बुद्ध हुनेछु, जसले सर्वसत्वहरूलाई संविभाजन गर्ने अनुत्तर धर्मरत्न पनि प्राप्त गर्नेछु भनी बताए। त्यसपछि ती श्रेष्ठी पुत्रीले बोधिसत्व महासत्व सदा प्ररुदितलाई यस्तो भनिन्, हे कुलपुत्र,
तिमीले यसरी यी प्रणीत तथा श्रेष्ठ धर्महरू परिकीर्तन गर्नु त आश्चर्य हो। हे कुलपुत्र, यस प्रकारको धर्मको अर्थ एक एकको निम्ति त गङ्गा नदीको बालुवाका कण समान कल्पहरूमा शरीरलाई परित्याग गर्नुपर्छ भने धेरैको निम्ति त के कुरा। त्यतिसम्म तिमीले यी प्रणीत तथा श्रेष्ठ धर्महरूलाई परिकीर्तित गरे जस्तै म पनि त्यस्तै इच्छा तथा शान्ति गर्दछु। त्यसो भए तापनि कुलपुत्र, तिमीले जुन जुन वस्तुले बोधिसत्व महासत्व धर्मोद्गतलाई सत्कार गर्ने सुवर्ण वा मणि वा मोती वा वैदुर्य वा रजत वा मुसार गल्व वा लोहित राग वा स्फटिक वा पुष्प वा धूप वा गन्ध वा माला वा विलेपन वा चूर्ण वा वस्त्र वा छत्र वा ध्वजा वा घण्टा वा पताका वा द्वीप आदि तिमीलाई जे चाहिन्छ त्यो म दिन्छु। तिमीले आफूलाई यसरी दुःख नदेऊ। म पनि तिम्रो साथमा आर्य बोधिसत्व महासत्व धर्मोद्गत भएको स्थानमा गएर तिम्रो साथमा यसरी त्यस प्रकारका ती धर्महरू प्राप्त गर्नको निम्ति कुशलमूल अवरोपित गर्नेछु भनिन्। त्यसपछि देवेन्द्र शक्रले मानवकको भेषबाट अन्तर्धान हुनु भई आफ्नै स्वरूपमा प्रकट हुनु भएर बोधिसत्व महासत्व सदा प्ररुदितको सामु बस्नु भई यस्तो भन्नुभयो, हे कुलपुत्र, तिमीले आफ्नो प्रतिज्ञालाई दृढ पारी त्यस प्रकारको धर्मार्थिक बनेकोमा साधु साधु। पहिलेका तथागत अर्हत सम्यक सम्बुद्धहरूले पनि पहिले बोधिसत्वको आचरणमा चर्या गर्दा प्रज्ञापारमिता तथा उपाय कौशल परिपीक्षा गरेकाले उत्तम धर्मरत्न प्राप्त गरेर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएका हुन्। हे कुलपुत्र, मलाई मुटु रगत हाड तथा मासीको कुनै पनि आवश्यकता छैन। म तिम्रो परीक्षा लिनको निम्ति यहाँ आएको हुँ। हे कुलपुत्र, तिमीले वर माग्नु। हे कुलपुत्र, तिमीलाई कस्तो वर प्रदान गरौँ भने। उनले शक्रलाई यस्तो भने, हे शक्र, बुद्धका अनुत्तर धर्महरू मलाई प्रदान गर्नुहोस्। शक्रले भन्नुभयो, हे कुलपुत्र, यस विषयमा त मेरो सामर्थ्य छैन। यो विषय त भगवान बुद्धहरूको विषय भएकाले अरू नै वर माग्नुहोस्। सदा प्ररुदितले भन्नुभयो, मेरो आत्मभाव परिपूर्ण गराउन यस स्थानमा त देवेन्द्र शक्र तपाईँ अल्प उत्सुक हुनुहोस्। देवेन्द्र, यो मेरो शरीरलाई तपाईँले सत्य अधिष्ठान गर्नुहोस्। देवेन्द्र, कुन सत्यले म अनुत्तर सम्यक सम्बोधिबाट अविनिवर्तनीय तथागत अर्हत सम्यक सम्बुद्धहरूले व्याकृत गरी मेरो दृढ अध्याशयको ज्ञात भएमा त्यो सत्य वा त्यो सत्य वचनले मेरो आत्मभाव पहिलेको जस्तै भएर जाओस् भन्ने बित्तिकै त्यसपछि एक क्षण एक पल तथा एकै मुहूर्तमा बुद्धको अनुभाव तथा आशय परिशुद्ध भएकाले बोधिसत्व महासत्व सदा प्ररुदितको काय पहिलेको जस्तै स्थित भयो, निरोगी भयो तथा हानिरहित भयो। त्यसपछि देवेन्द्र शक्र तथा पापीमारहरू पनि निष्प्रतिभान भएर बोधिसत्व महासत्व सदा प्ररुदितलाई उत्तर दिनको लागि प्रतिभान उत्पन्न नभएकाले तत्काल अन्तर्धान भए। त्यसपछि ती श्रेष्ठी पुत्रीले बोधिसत्व महासत्व सदा प्ररुदितलाई यस्तो भनिन्, हे कुलपुत्र, तपाईँ यता आउनुहोस्। जहाँ मेरो निवास छ त्यहाँ हिँड्नुहोस्। मैले मातापिता सामु गएर धनको माग गरी यसरी धर्म कामनाको निम्ति जसद्वारा प्रज्ञापारमितालाई पूजा गर्न तथा आर्य बोधिसत्व महासत्व धर्मोद्गतलाई पनि सत्कार गर्न तपाईँलाई प्रदान गर्नेछु। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदित ती श्रेष्ठी पुत्रीका साथ जानुभई उनको निवास जहाँ छ त्यहाँ पुग्नुभयो। पुगेर मूल ढोका अगाडि बस्नुभयो। त्यसपछि त्यो श्रेष्ठी पुत्री आफ्नो निवासमा गएर मातापितालाई यस्तो भनिन्, हे मातापिता, स्वर्ण रजत रत्न मणि वस्त्र
पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, चिवर, छत्र, ध्वजा, घण्टा, पताका तथा नानाविध वाद्य आदि सामग्री मलाई प्रदान गर्नुहोस्। म पनि तपाईँहरूले प्रदान गर्नुभएको 500 सेविकाहरूका साथमा स्तुति गाउन बोधिसत्व महासत्व सदा प्ररुदित सँगै हामी बोधिसत्व महासत्व धर्मोद्गतको सामु पूजा गर्नको निम्ति जानेछौँ। उहाँले पनि हामीलाई धर्मदेशना गर्नुहुनेछ। उहाँबाट मैले पनि बुद्धका धर्महरू प्राप्त गर्नेछु। त्यसपछि ती पुत्रीका मातापिताले उनलाई यस्तो सोधे, हे पुत्री, बोधिसत्व महासत्व सदा प्ररुदित भनिने को हुन्? उहाँ अहिले कहाँ बस्नुहुन्छ? पुत्रीले भनिन्, उहाँ अहिले हाम्रो निवासको मूलद्वार अगाडि बसिरहनु भएको छ। त्यहाँ बसिरहनु भएको कुलपुत्र अध्याश्रयद्वारा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन सम्प्रस्थित हुन यो यस्तो हो कि सर्वसत्वहरूलाई अपरिमाण संसारको दुःख मोचन गर्ने इच्छा भएकाले ती धर्मको कामनाको निम्ति आफूलाई बिक्री गरेर प्रज्ञापारमितालाई पूजा गर्ने कामना गर्नुहुन्छ। आर्य बोधिसत्व महासत्व धर्मोद्गतलाई पनि सत्कार गर्ने कामना गर्नुहुन्छ। त्यसको निम्ति उहाँले आफ्नो शरीरलाई खरिद गर्ने कोही पनि नपाएकाले दुखित, दुर्मन तथा खिन्न भई आँसु झार्दै बस्नु भएको थियो। उहाँले आफूलाई बिक्री गर्न चाहँदा शरीर किन्ने कोही पाइन भनी दुःख प्रकट गर्दा मानवकको रूप धारण गर्नुभएको देवेन्द्र शक्रले यस्तो भन्नुभयो, हे कुलपुत्र, तिमी दुःख, दुर्मन तथा खिन्न भई कुन दुःखले गर्दा आँसु झार्दै बस्नु भएको हो भनी सोद्धा उहाँले यस्तो भन्नुभयो, मैले आफूलाई बिक्री गर्न चाहँदा पनि मलाई किन्ने कोही पनि पाइन। मानवक रूपी शक्रले भन्नुभयो, हे कुलपुत्र, तपाईँ केका निम्ति आफूलाई बिक्री गर्न चाहनुहुन्छ भनी सोद्धा सदा प्ररुदितले भन्नुभयो, प्रज्ञापारमितालाई पूजा गर्न तथा आर्य बोधिसत्व महासत्व धर्मोद्गतलाई सत्कार गर्नको निम्ति हो। मेरा बुद्धका धर्महरू सबै त्यसमा निर्भर हुने भएकाले यो यस्तो हो कि धर्म कामनाको निम्ति गरेको हुँ भनेपछि मानवक रूपी शक्रले भन्नुभयो, हे कुलपुत्र, तपाईँको शरीर मलाई चाहिँदैन, तर पनि म पितृयज्ञ गर्नेछु। त्यसमा पुरुषको मुटु, रगत, हाड तथा मासीहरू चाहिन्छ भन्दा ती कुलपुत्रले नहिचकिचाई अवश्य दिनेछु भन्दै उनले धारिलो हतियार धारण गरी आफ्नो हात छेडेर रगत चुहाउँदै तिग्राको सबै मासु निकाली हड्डी फुटाउनको निम्ति पर्खालतर्फ गएर एकान्तमा बसी हड्डी तथा मासी दिन्छु भन्ने सोचेर यी कुलपुत्रले आफ्नो शरीरबाट रगत चुहाउँदै गरेको दृश्यलाई मैले आफ्नो कौशीबाट देखेँ। त्यस्तो देख्दा मलाई यस्तो लाग्यो, यो पुरुषले केका निम्ति यसरी आफूले आफूलाई पीडा दिएको होला भनी सोच्दै उहाँको सामु म आफू गएर यसरी, हे कुलपुत्र, आफूले आफ्नो शरीरबाट यसरी रगत किन निकाल्नु भएको भनी सोद्धा उहाँले मलाई यस्तो भन्नुभयो, हे पुत्री, यो मानवकलाई रगत, मुटु, हाड तथा मासी दिन लागेको हुँ। त्यो के कारणले हो भन्दा म त दरिद्र भएकाले मसँग अरू कति पनि धन छैन भन्नुभयो। मैले उहाँलाई धन सम्पत्तिले के गर्नुहुन्छ भनी सोद्धा उहाँले मलाई यस्तो भन्नुभयो, धर्म कामनाको निम्ति प्रज्ञापारमितालाई पूजा गर्नेछु। आर्य बोधिसत्व महासत्व धर्मोद्गतलाई पनि सत्कार गर्नेछु भनी बताएपछि मैले उहाँलाई यस्तो भने, ती कुलपुत्रबाट तपाईलाई कस्तो प्रकारको गुण जाति तथा गुणको विशेषता प्राप्त हुन्छ भनी सोद्धा उहाँले मलाई यसरी बुद्धका अचिन्त्य गुण वर्णन गर्दै बुद्धका अप्रमेय धर्महरू सम्प्रकाशित हुनेछन्, यस प्रकारका बुद्धका धर्महरू उहाँबाट प्राप्त हुनेछन् भनी मलाई बताउनुभयो। बुद्धका ती अचिन्त्य गुणहरूका बारेमा सुनेपछि ममा पनि प्रीति, प्रामोद्य तथा महाप्रसन्नता उत्पन्न भएर यस्तो गर्नुपर्छ भनी सोचे।
यी कुलपुत्रलाई अति नै धर्म गर्ने कामना भएकाले यस प्रकार जुन आफ्नो शरीरसम्म पनि ध्यान नदिएर प्रयत्न जगाउँदै यस्तो दुष्कर कार्य गर्नु त आश्चर्य हो। यी कुलपुत्रले धर्म कामनाको निम्ति आफूलाई समेत परित्याग गर्छन् भने हामीसँग उपभोग गर्ने वैभव सामग्रीहरू विपुल मात्रामा भए पनि के कारणले गर्दा हामी धर्मको पूजा गर्दैनौँ? यस प्रकारका स्थानहरूमा केका निम्ति प्रणिधान गरिन भन्ने सोचेर यस कुलपुत्रलाई मैले यस्तो भने, हे कुलपुत्र, तपाईँ आफूलाई यस प्रकारको प्राण नै हरण हुने पीडा नदिनुहोस्। तपाईँ जुन उद्देश्यले आर्य बोधिसत्व महासत्व धर्मोद्गतलाई सत्कार गर्न तथा गुरु कर्तव्य गर्नको लागि मैले मातापिताबाट धेरै धन मागेर म पनि तपाईँसँगै बोधिसत्व महासत्व धर्मोद्गत भएको ठाउँमा जानेछु। मैले पनि कुलपुत्र उहाँलाई पूजा गर्नेछु। जुन तपाईँले यसरी परिकीर्तन गर्नुभएको छ त्यस प्रकारका बुद्धका ती अनुत्तर धर्महरू मैले पनि सम्पन्न गर्नेछु। यसो भएको हुँदा मातापितासँग भएको ठुलो धनराशि मलाई प्रदान गर्नुहोस्। म पनि यी कुलपुत्रसँगै गएर आर्य बोधिसत्व महासत्व धर्मोद्गतलाई पूजा गर्नेछु। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताको 24औं कलाप। त्यसपछि ती पुत्रीका मातापिताले ती पुत्रीलाई यस्तो भने, ती कुलपुत्रको दुष्कर कार्य तिमीले निर्देश गरे अनुसार ती धर्महरू अवश्य पनि अचिन्त्य सर्वलोक विशिष्ट तथा सर्वसत्वहरूलाई सुख प्रदान गर्नु त आश्चर्य हो। हे कुलपुत्री, जो कोही तिनीहरूको निम्ति त्यस प्रकारका दुष्कर स्थानहरूमा प्रयत्न गर्छ भने तिमीलाई हामी दिन्छौँ। पुत्री, हामी पनि तिमीसँगै बोधिसत्व महासत्व धर्मोद्गतलाई दर्शन गर्न, नमस्कार गर्न, सत्कार गर्न तथा पूजा गर्न जानेछौँ। हामीलाई पनि जानको निम्ति अवसर मिलाऊ। त्यसपछि श्रेष्ठी पुत्रीले बोधिसत्व महासत्व धर्मोद्गतलाई पूजा गर्न तथा सत्कार गर्नको निम्ति तयार हुँदै आफ्नो मातापितालाई हुन्छ भन्दै यस्तो भनिन्, हे मातापिता, तपाईहरू जे भन्नुहुन्छ त्यसै अनुरूप गर्नुहोस्। म कुशल पक्षको निम्ति कुनै बाधा पुर्याउँदिन भनी बताएपछि श्रेष्ठी पुत्री बोधिसत्व महासत्व धर्मोद्गतलाई पूजा गर्न तथा सत्कार गर्नको निम्ति तयार भइन्। त्यसपछि ती श्रेष्ठी पुत्रीले 500 रथहरूलाई पनि अलङ्कारहरूद्वारा अलङ्कृत गर्न लगाइन्। 500 पुत्रीहरूलाई पनि अलङ्कृत गराइन्। अलङ्कारले अलङ्कृत गरेर नाना वर्णका पुष्पहरू तथा विचित्र वर्णका वस्त्रहरू लिइन्। पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, चिवर, छत्र, ध्वजा, घण्टा तथा पताकाहरू लिइन्। नाना प्रकारका रत्नहरू तथा विचित्र वर्णका नाना रत्नमय पुष्पहरू पनि लिइन्। खाद्यान्न तथा भोजनका स्वादिष्ट परिकारहरू आदि मातापिताले पनि लिएर बोधिसत्व महासत्व सदा प्ररुदितसँग एकै रथमा आरूढ हुनु भई 500 पुत्रीहरू 500 रथमा आरूढ भएर ती 500 पुत्रीहरूद्वारा परिवृत्त गरी अगाडिबाट लामबद्ध हुँदै मातापिता आदि धेरै परिवारका साथ पूर्व दिशातर्फ प्रस्थान गरे। बोधिसत्व महासत्व सदा प्ररुदितले टाढैबाट गन्धवती नगर विचित्र दर्शनीय सप्तरत्नद्वारा निर्मित सप्तरत्नमय 7 खण्ड पर्खालले घेरिएको 7 तोरण भएको 7 खण्डको पर्खाल तथा ताड वृक्ष पङ्क्तिले पूर्ण रूपमा घेरिएको 12 योजनको लम्बाइ तथा चौडाइ विस्तार भएको समृद्धि सम्पद सुख सुविधा सम्पन्न धेरै मनुष्यहरूद्वारा भरिएको मध्य व्यापार गृहको माला नाना थरीका विचित्र चित्र सदृश दर्शनीय समान छिद्र तथा मिलेका जनयुग्य यान तथा वाहन पैदल हिँड्ने बाटो खाल्डाखुल्डी नभएको 500 जनाले सुनिष्पन्न भएका त्यस नगरको मध्य चौबाटोमा बोधिसत्व महासत्व धर्मोद्गत धर्मासनमा विराजमान भएर
परिषद अनेक सय, परिषद अनेक हजार तथा परिषद अनेक लाखले परिवृत्त पुरस्कृत भएर धर्मदेशना गरिरहनु भएको देखे। देख्नासाथ उनीहरूले यस्तो सुख प्राप्त गरे कि उदाहरणको निम्ति प्रथम ध्यान सम्पन्न गरेको भिक्षुले मनस्वीकार गरे जस्तै अग्र भए। त्यो देखेर यस्तो सोच्दछन् कि म रथमा बसेर बोधिसत्व महासत्व धर्मोद्गतको सामु जानु त उचित हुँदैन भनी त्यो रथबाट ओर्लिए। त्यसपछि रथबाट ओर्लिएर अन्य श्रेष्ठी पुत्री र 500 जना पुत्रीहरू पनि सँगै रथबाट ओर्लिए। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदित तथा श्रेष्ठी पुत्री लगायत 500 पुत्रीले परिवृत्त भई अगाडि अपरिमाण पूजा व्यूहसहित बोधिसत्व महासत्व धर्मोद्गतको स्थानमा पुगेर लामबद्ध भए। अपरिमाण पूजा सामग्री सहित बोधिसत्व महासत्व धर्मोद्गत सामु पुगे। पुनः त्यसबेला बोधिसत्व महासत्व धर्मोद्गतले प्रज्ञापारमिताको कुटागार सप्तरत्नमय रक्तचन्दनले अलङ्कृत मोतीको जालले परिक्षिप्त गरिएको त्यो कुटागारको चारै कुनामा मणिरत्न राखिएकाले प्रदीपको कृत्य गर्छन्। रजतले निर्मित धूपको पात्र 4 दिशामा झुन्ड्याइएका यिनीहरू सबै प्रज्ञापारमिताको पूजार्थ हुन्। केवल शुद्ध कृष्णागुरु धूप बालिएको त्यस कुटागारको बीचमा सप्तरत्नमय 4 आसन राखे। त्यसको माथि रत्नद्वारा निर्मित 4 पेटिका राखिएको र त्यसभित्र प्रज्ञापारमितालाई सुवर्ण पट्टमा वैदुर्यको लेपनद्वारा लेखिएको त्यो कुटागारलाई पनि नाना प्रकारका चित्र अङ्कित पट्टद्वारा अलङ्कृत गरियो। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदित तथा श्रेष्ठी पुत्री लगायत 500 पुत्रीहरूले एकसाथ त्यो कुटागार अपरिमाण पूजा सामग्रीद्वारा मण्डित भएको देखे। त्यहाँ अनेक सहस्र देवहरूको पनि दर्शन भयो। देवेन्द्र शक्रले पनि दिव्य मान्दारव पुष्प, दिव्य चन्दन चूर्ण, दिव्य सुवर्ण चूर्ण तथा दिव्य रजत चूर्ण आदिद्वारा त्यो कुटागारलाई अभिकिरण तथा अभिप्रकिरण गरिरहेको देखे। दिव्य वाद्यहरू पनि सुने। दर्शन तथा श्रवण गर्नुभई बोधिसत्व महासत्व सदा प्ररुदितले देवेन्द्र शक्रलाई यस्तो सोध्नुभयो, हे देवेन्द्र, तपाईँ अनेक सहस्र देवहरूसँग एकैसाथ यो रत्नमय कुटागारमा केका निम्ति दिव्य मान्दारव पुष्प, दिव्य चन्दन चूर्ण, दिव्य सुवर्ण चूर्ण तथा दिव्य रजत चूर्ण आदिले अवकिरण, अभिकिरण तथा अभिप्रकिरण गर्नुभएको हो? केका निम्ति देवहरूले आकाशमा यी दिव्य वाद्य बजाइरहेका छन्? त्यस्तो सोध्नु भएपछि देवेन्द्र शक्रले बोधिसत्व महासत्व सदा प्ररुदितलाई यस्तो सोध्नुभयो, हे कुलपुत्र, यी प्रज्ञापारमिता त बोधिसत्व महासत्वहरूका माता तथा परिणायिका भएकीले यसमा शिक्षित हुनाले बोधिसत्व महासत्वहरू सर्वगुणको पारमितामा अनुगत बुद्धको सर्वधर्म तथा सर्वकार्यता पनि शीघ्र नै प्राप्त हुन्छ भन्ने कुरा तपाईँ जान्नुहुन्न भनी सोधेपछि बोधिसत्व महासत्व सदा प्ररुदितले देवेन्द्र शक्रलाई यस्तो भन्नुभयो, हे कौशिक, ती प्रज्ञापारमिता बोधिसत्व महासत्वहरूकी माता तथा परिणायिका कहाँ बस्नुहुन्छ? शक्रले भन्नुभयो, हे कुलपुत्र, उहाँ यो कुटागारभित्र सुनको पट्टामा वैदुर्यको लेपनले लेखिएको आर्य बोधिसत्व महासत्व धर्मोद्गतले सप्त अभिमुद्राद्वारा अभिमुद्रित गरी स्थापित गरिराख्नु भएको हुँदा मैले तिमीलाई दर्शन गराउन कठिन छ। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदित श्रेष्ठी पुत्री सहित 500 पुत्रीहरू एकसाथ तिनीहरूले पुष्पमालाका गुच्छा, वस्त्र रत्न, धूप, गन्ध, माला, विलेपन, चूर्ण, चिवर, छत्र, ध्वजा, घण्टा, पताकाहरू, स्वर्ण तथा रजतद्वारा निर्मित पुष्पहरू लिएर आएका ती परिवारहरूले
प्रज्ञापारमितालाई पूजा गरेर यसरी नै आर्य बोधिसत्व महासत्व धर्मोद्गतलाई पूजा सत्कार गर्नको निम्ति अन्य धेरै अंशहरू अलग अलग स्थानमा स्थापित गरे। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदित सहित श्रेष्ठी पुत्री आदि 500 पुत्रीहरूले पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, चिवर, छत्र, ध्वजा, घण्टा, पताकाहरू, चन्दन चूर्ण, सुवर्ण तथा रजतद्वारा निर्मित पुष्प तथा दिव्य वाद्यहरूले प्रज्ञापारमितालाई पहिला पूजा गरेर बोधिसत्व महासत्व धर्मोद्गतको स्थानमा गएर धर्मलाई पूजा गर्नको निम्ति बोधिसत्व महासत्व धर्मोद्गतलाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, चिवर, छत्र, ध्वजा, घण्टा, पताकाहरू, चन्दन चूर्ण, सुवर्ण तथा रजतद्वारा निर्मित पुष्पहरूले अवकिरण, अभिकिरण तथा अभिप्रकिरण गरे। दिव्य वाद्य पनि राम्ररी बजाए। त्यसपछि ती पुष्पहरू बोधिसत्व महासत्व धर्मोद्गतको शिरमाथि एक पुष्प कुटागार बने। सुवर्ण तथा रजतद्वारा निर्मित पुष्प तथा नाना रङका पुष्पहरू आकाशमा विमान जस्तै अडिए। त्यसको चिवर तथा ती वस्त्र रत्नहरू पनि आकाशमा नाना रत्नहरूको मेघ मण्डल झैँ भएर रहे। बोधिसत्व महासत्व सदा प्ररुदित तथा श्रेष्ठी पुत्री आदि ती 500 जना पुत्रीहरूले बोधिसत्व महासत्व धर्मोद्गतले त्यस प्रकारको रिद्धि प्रातिहार्य गरिरहेको देखेपछि उनीहरू आश्चर्यचकित भए। त्यस प्रकार बोधिसत्व महासत्व धर्मोद्गत यो महारिद्धि प्रातिहार्य युक्त यस प्रकारको महान अनुभाव तथा यस प्रकार महातेजले युक्त भएर यो कुलपुत्र बोधिसत्वको चर्यामा चर्या गरिरहँदा त यस प्रकारको रिद्धि विकुर्वणले युक्त हुन्छ भने अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बोधि प्राप्त गर्दा त के होला भनी सोचे। त्यसपछि श्रेष्ठी पुत्री आदि ती 500 पुत्रीहरूले बोधिसत्व महासत्व धर्मोद्गत प्रति प्रीति उत्पाद गर्दै त्यहाँ भएका समूहले अध्याशयद्वारा अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गरी यसरी यो कुशल मूलद्वारा हामीहरू भविष्यमा तथागत अर्हत सम्यक सम्बुद्ध हुन सकौँ। बोधिसत्वको चर्यामा चर्या गर्दा पनि बोधिसत्व महासत्व धर्मोद्गतले जस्तो धर्म प्राप्त गर्नुभयो त्यस्तै धर्महरू प्राप्त गर्न सकौँ। जसरी बोधिसत्व महासत्व धर्मोद्गतले प्रज्ञापारमितामा सत्कार तथा गुरु कर्तव्य गर्नुहुन्छ त्यसरी नै प्रज्ञापारमितामा सत्कार तथा गुरु कर्तव्य गर्न सकौँ। बोधिसत्व महासत्व धर्मोद्गतले जसरी सम्प्रकाश गर्नुहुन्छ त्यसरी नै हामीहरूले पनि बहुजनलाई सम्प्रकाश गर्न सकौँ। जसरी यी बोधिसत्व महासत्व धर्मोद्गत यो प्रज्ञापारमितामा उपाय कौशलद्वारा युक्त भई परिसम्पन्न हुनुभयो त्यसरी नै हामीहरू पनि प्रज्ञापारमितामा उपाय कौशलद्वारा युक्त भई परिसम्पन्न हुन सकौँ भने। त्यसपछि बोधिसत्व महासत्व सदा प्ररुदित तथा श्रेष्ठी पुत्री आदि ती 500 जना पुत्रीहरूले प्रज्ञापारमितालाई पूजा गरे। बोधिसत्व महासत्व धर्मोद्गतलाई पनि सत्कार गर्दै बोधिसत्व महासत्व धर्मोद्गतको पाउमा शिरद्वारा अभिवन्दना गरी गौरव गर्दै अञ्जलिबद्ध गरेर प्रतीक्षापूर्वक एकातिर बसे। एकातिर बसेर बोधिसत्व महासत्व धर्मोद्गतलाई बोधिसत्व महासत्व सदा प्ररुदितले यस्तो बिन्ती गर्नुभयो। हे कुलपुत्र, म यहाँ प्रज्ञापारमिताको गवेषण गर्दै अरण्य स्थानमा पुग्दा कुलपुत्र पूर्व दिशातर्फ जानुहोस्, प्रज्ञापारमिता श्रवण गर्नेछौँ भन्ने निर्घोष सुने। मैले सम्यक रूपमा निर्घोष गरिएकोलाई श्रवण गरेर पूर्व दिशातर्फ भन्दा अन्यत्र गएर यस्तो सोचे कि मैले कहाँसम्म जानु पर्ला,
कसको अगाडि प्रज्ञापारमिताको श्रवण प्राप्त हुन्छ भनी सम्यक रूपमा उक्त निर्घोषलाई मैले प्रश्न गरिन भन्ने सोचेर अति दौर्मनस्य हुँदै अति दुखी भएर त्यस स्थानमा 7 रात 7 दिन बिताए। त्यसरी दुखित भएकाले आहार ग्रहण गर्न पनि मन लागेन। तर पनि प्रज्ञापारमितालाई मात्र मनमा लिएर कति टाढासम्म जाउँ र यो प्रज्ञापारमिता कोबाट श्रवण गर्ने तथा प्राप्त गर्ने बारे त्यो निर्घोषलाई प्रश्न सोधिन भनी सोचिरहँदा त्यसपछि मेरो सामु तथागतको विग्रह प्रादुर्भूत भयो। त्यो विग्रहले यस्तो भन्नुभयो, हे कुलपुत्र, तिमी यहाँदेखि 500 योजन क्रमिक रूपले पार गरेर जहाँ गन्धवती नगर भनिने त्यो स्थानमा बोधिसत्व महासत्व धर्मोद्गतले प्रज्ञापारमितालाई देशना तथा प्रकाश गरिरहनु भएको देख्नेछौ भनी भन्नुहुँदा त्यसपछि म महाप्रीति तथा प्रामोद्यले युक्त भए। म त्यो महाप्रीति तथा विशाल प्रामोद्यद्वारा व्याप्त भएर त्यो पृथ्वी प्रदेशमा अचल भई तपाईले प्रज्ञापारमितालाई देशना गरिरहनु भएको सुने। त्यो सुनेपछि ममा धेरै समाधि मुखहरू प्रादुर्भूत भए। म त्यस स्थानमा रहँदा 10 दिशाका लोक धातुका भगवान बुद्धहरूले आनन्दको श्वास फेर्नु भएर साधुवाद दिनुहुँदै भन्नुभयो, हे कुलपुत्र, साधु साधु, तिम्रा यी समाधिहरू त प्रज्ञापारमिताबाट निर्जात भएका हुन्। यसमा आश्रित भएर नै हामीले पनि बुद्धका सर्वधर्महरू परिनिष्पन्न गरेका हौँ भनी ती तथागतहरूले मलाई राम्ररी सन्दर्शन गराउनुभयो, स्थापित गराउनुभयो, समुत्तेज गर्नुभयो तथा सम्प्रहर्ष गर्नुहुँदै अन्तर्धान हुनुभयो। म पनि त्यो समाधिबाट जागेपछि यस्तो सोचे, ती तथागतहरू कहाँबाट आउनुभयो, ती तथागतहरू कता जानुभयो। त्यसपछि पुनः मैले यस्तो सोचे, बोधिसत्व महासत्व धर्मोद्गत धारणी प्राप्त तथा 5 अभिज्ञायुक्त भई पहिलेका जिनहरूलाई कृताधिकार गर्दै कुशलमूल अवरोपित गरेर प्रज्ञापारमिता तथा उपाय कौशलमा सुशिक्षित भएकाले उहाँले मलाई ती तथागतहरू कहाँबाट आउनुभयो तथा ती तथागतहरू कता जानुभयो भन्ने यस अर्थलाई यथावत निर्देश गर्नुहुनेछ। मैले त्यो तथागतको विग्रहको निर्घोष सुनेर जसरी निर्देश गर्नुभएको थियो त्यसरी नै पूर्व दिशातर्फ सम्प्रस्थित भए। सम्प्रस्थित भएर पनि केही दूरी पर पुगेपछि मैले आर्य धर्मोद्गतले धर्मदेशना गरिरहनु भएको देखेँ। दर्शन हुने बित्तिकै ममा उदाहरणको लागि भिक्षु प्रथम समाधिमा समापद्य भई एकाग्र मनसिकार गर्दा उत्पन्न हुने जस्तै सुख प्रादुर्भूत भयो। हे कुलपुत्र, तिमीलाई मैले ती तथागतहरू कहाँबाट आउनुभयो र ती तथागतहरू कता जानुभयो भनी सोद्धा, हे कुलपुत्र, जसरी हुन्छ मलाई तथागतहरू कहाँबाट आउनु भएको र ती तथागतहरू कता जानुभयो भन्ने बुझेर तथागतहरूको दर्शनसँग अलग नभई तथागतहरू कहाँबाट आउनुभयो र ती तथागतहरू कता जानुभयो मलाई बताउनुहोस्। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताबाट सदा प्ररुदित नामक यो 30औं परिवर्त यही समाप्त हुन्छ। आर्य अष्ट साहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्मश्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।